25 गते देखि बे अफ बंगाल में अर्थात बंगाल को खाड़ी में एउटा न्यूनचापीय अवस्था चाहिँ समुद्री आँधी को रूप में विकसित भएको छ। यो न्यूनचापीय अवस्था केही दिन अगाडि देखि यो वैशाख 22 गते देखि उत्पन्न भएको थियो र विकसित हुँदै हुँदै गर्दाखेरि चाहिँ आज देखि त्यसले समुद्री आँधी को रूप लिएको छ र जसलाई चाहिँ भारत को मौसम विज्ञान विभाग ने त्यसको नाम चाहिँ आसानी नाम को समुद्री आँधी दिएको छ। त्यो समुद्री आँधी को प्रभाव नेपाल को पूर्वी भाग में खास गरेर यो वैशाख को 27 को राति देखि 28, 29, 30 में अलि बढी देखिने संभावना अहिलेसम्म को आकलनबाट देखिएको छ। उस्तै पनि यो महीना में खास गरेर यो वैशाख को अंतिम र जेठ को पहिलो सातासम्म दोस्रो सातासम्म बढी पानी पर्ने अवस्था थियो र अहिले चाहिँ यसले गर्दाखेरि यो नयाँ सिस्टमले गर्दाखेरि हाम्रो चुनावको मुखमा पानी पर्ने र चुनावको मुखमा पानी पर्दाखेरि त्यसले चाहिँ अब ओभरअल हाम्रो मतदान प्रक्रियामा पनि केही असर गर्न सक्ने भएको हुनाले हामीले पहिलादेखि नै पूर्व तयारी गर्नुपर्छ होला भन्ने चाहिँ एउटा सुझाव। दोस्रो चाहिँ अब मतपट्टिकाको सुरक्षा या अब मतदान गर्ने केन्द्रमा पनि पानी पर्छ भन्ने हिसाबले नपर्न पनि सक्छ, कुनै कुनै ठाउँमा पर्ने कुनै ठाउँमा नपर्ने खण्डवृष्टि पनि हुन सक्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ तयारी अवस्थामा बस्नुपर्ने आवश्यकता छ किन भन्दाखेरि पानीमा मतदाता पनि भिज्न सक्ने अवस्था हुनसक्छ भने मतपत्र पनि भिज्न सक्ने अवस्था हुनसक्छ भने यसलाई समेत सुरक्षाको दृष्टिकोणबाट पूर्व तयारी गर्न आवश्यक छ भनेर चाहिँ मैले सुझाव दिन सक्छु।